Bonsai. Welcome to another lecture. Now, what is bonsai? The word bonsai is a Japanese term which literally means planted in a container. It consists of two words, bon and sai. Right? Bon means shallow pan or pot. Sai means plant in Japanese term. The art of growing and training miniature form of a plant in shallow pan pot in their natural form is called bonsai. सानो पटमा सानो फर्मको प्लान्ट नेचुरल वेले लगाउनुलाई नै bonsai भन्छ. Even though they are small, they have appearance of full-size tree growing in forest. This is a form is native ancient Chinese culture which is later redeveloped and refined by Japanese. Origin चाहिँ चाइनामा भएको हो र पछि यसलाई जापानमा चाहिँ रिडेभलप गर्यो जापानिजहरूले. त्यसपछि यसको नाम बोन्साई रन गयो. The ultimate goal of growing a bonsai is a create miniature but realistic representation of nature in the form of tree. Tree को फर्ममा सानो रियलिस्टिक मिनिएचर प्लान्ट ग्रो गर्नु जसले चाहिँ एक नेचर रिप्रेजेन्ट गरोस् जसबाट सबै नेचरमा भएका सबै कुराहरू सजिलै प्राप्त हुन्. Almost all tree can be trained and growing into bonsai through wiring, pruning, both root and shoot, and clipping etc. There are many types and styles of bonsai according to school of thought. The special method, principle of bonsai cultivation include के प्रिन्सिपलहरु रहेछन् त यो बोन्साई क्रिएट गर्नमा. प्लान्टिङ ट्री इन अ स्मल कन्टेनर. त्यो ट्री चाहिँ स्मल कन्टेनरमा पनि ग्रो हुनु पर्यो. Starving the plant and limiting space for root growth. Training and pruning plant make desirable shape. Training र pruning गरेर एउटा desirable shape अपनाउन सकिन्छ. Category of bonsai depending upon height. अब हाइटको आधारमा हेर्दाखेरि लार्ज बोन्साईहरू मोर देन 60 cm को हुन्छ. मिडियम बोन्साई 30 to 60 cm को हुन्छ. स्मल बोन्साईहरू 20 to 30 cm एन्ड मामी बोन्साईहरू चाहिँ लेस देन 20 cm को हुन्छ, सानो हुन्छ. All short tree and shrub can be used for bonsai making. In essence, any plant that can be grown in the small container can be cultivated as a bonsai. The most popular species are कस्तो छ whose leaf change their color. एक फ्लावरिङ ट्रीहरू एन्ड फ्रुट बेयरिङ ट्रीहरू अनि जसले चाहिँ राम्रो एट्र्याक्टिभ एपियरेन्स दिन्छ तिनीहरू चाहिँ बोन्साईको रूपमा लगाउन सकिन्छ. To be a good bonsai, plant should possess following criteria. के क्राइटेरियाहरू छ त? Should be hardy. Plant चाहिँ hardy हुनु पर्यो. Plant have small leaves, short internode, attractive bark and stem, tolerate and respond soft pruning and training. Pruning and training सँग tolerate गर्नु पर्यो हैन. अनि क्यान सर्भाइभ इन स्यालो कन्टेनर. सानो पोटमा पनि सर्भाइभ गर्नु पर्यो. सानो पोटमा पनि उसले आफ्नो ग्रोथ एन्ड डेभलपमेन्ट त्यही हिसाबले गर्नु पर्यो. सिजनल भेरिएसन इन ग्रोथ प्याटर्न लाइक फ्लावरिङ, फ्रुटिङ, लिफ फल. सिजन अनुसार आफ्नो भेरिएसन देखाइरह्यो भने चाहिँ त्यसलाई लगाएको अर्थ पनि दिन्छ. फेरि नत्र भने नयाँ सिजन आउँदाखेरि नयाँ प्लान्ट लगाउनु पर्ने हुन्छ. त्यसले गर्दाखेरि बढी खर्च हुन्छ. त्यस्तो प्लान्टहरू चुज गर्नु पर्यो जसले चाहिँ सिजन चेन्ज हुने बित्तिकै आफूमा भेरिएसन ल्याएर राम्रो देखियोस्. अनि कन्टेनरमा अड्दो हुनु पर्यो हैन. अनि प्लान्ट शुड रिफ्लेक्ट अ हार्मोनियस म्याचिङ विथ पोट. मिन्स प्लान्ट चाहिँ त्यो पोटसँग जुन पोटमा लाउने हो त्योसँग पनि प्लान्टको कलर
म्याच भयो भने चाहिँ भ्युअरको भ्यू चाहिँ राम्रो हुन्छ, उसले खुसी हुन्छ। नाउ स्टाइल अफ बोन्साई। बोन्साई आर मेनी टाइप्स। फर्स्ट नम्बरमा आउँछ अपराइट अर चोक कान स्टाइल। इन दिस style, trees are grown as single specimens with straight and upright trunk. Upright trunk हुन्छ, straight upright trunk हुन्छ। यो चाहिँ this style is easiest in follow for bonsai growing beginner. Pleasing result may be obtained quickly as some species grow naturally in this shape. Cordia substantana ficus nitidea and फिगरमा छ चोकन स्टाइलको बोन्साई। विन्डिङ और कोयो केयुके स्टाइल। दिस स्टाइल इज सिंगल बट ट्विस्टेड ट्रङ्क हुन्छ यसमा, हैन। अनि यो चाहिँ represent the plant that has fought for its existence in the wild. Branches may be twisted, branchesहरु पनि ट्विस्टेड हुन्छन्। अनि यसको चाहिँ ट्रङ्क पनि ट्विस्टेड हुन्छ, हेर्दाखेरि सर्प जस्तो देखिन्छ, हैन। भ्यालुएबल ड्राफ्टिङ इफेक्ट क्यान बी युजफुल इन मेटेरियल सो ट्रेन्ड हेज ग्रोन टु। ट्रेनिङ प्रोनिङ चाहिन्छ यसमा। अनि सिमिलरली आउँछ अब्लिक्यू और साखान स्टाइल। Trees of this style have an oblique trunk, as if they had been growing in wind-swept situation. यो चाहिँ सर्फेस एरियासँग 60 to 70 डिग्रीको एङ्गलमा यसको रुट चाहिँ ग्रो हुन्छ। यहाँ फिगरमा देखिया यो तलको कन्टेनरलाई यदि स्ट्रेट लाइन मान्ने भने चाहिँ यो चाहिँ 60 to 70 80 को डिग्रीमा ग्राउन्डदेखि एङ्गल बनाएर त्यो डिरेक्सनमा ग्रो हुन्छ। अब्लिक्यू ट्रङ्क consequently they train to be more heavily branched and one side and another side. एक साइडमा चाहिँ heavily branched हुन्छ, अर्को साइडमा अलि कम हुन्छ। टिप चाहिँ अलवेज अपवर्ड हुन्छ। अनि यसको इक्जाम्पलहरु चाहिँ फिकस निडिया अनि जुनिपरहरु छ। फिकस डाइभर्सिफोलिया पनि यसको इक्जाम्पलमा छ। अब क्यास्काडे और केनगाई स्टाइल। यसको फिगर हेर्दैखेरि फिगरबाट थाहा हुन्छ, यो चाहिँ यसको हाँगा चाहिँ अलि डाउनवर्डतिर जान्छ, हैन। The trunk in this style cascade over the edge of the container as if it were hanging over a rock on the mountain side. यसको हाँगाहरु ह्याङ्गिङ हुन्छ, हैन। यो स्टाइलमा प्लान्ट चाहिँ ग्रो अपराइट पनि हुन्छ, सँगसँगै ग्रो डाउनवर्ड पनि हुन्छ अर्को हाँगा चाहिँ, हैन। It is important to choose a species with a relative pliable stem. एक्जाम्पलमा छ जुनिपर होरिजेन्टालिस, भर्जिनिया क्रिपर, यिनीहरु चाहिँ क्यास्काडे और केनगाई स्टाइलमा पर्छन्। अब चाहिँ इकादी बुकी स्टाइल, राफ्ट स्टाइल। राफ्ट स्टाइलमा चाहिँ trunk of tree may be laid or trained horizontally and the branches of the upper side left to represent tree. Multiple plant in एउटै रोमा धेरै प्लान्टहरु लाइन्छ। हेर्दाखेरि जंगल टाइपको नेचर जंगल टाइपको देखिन्छ, हैन। जंगल टाइपको स्ट्रक्चर त्यहाँ फिगरमा पनि त्यो 3 4 5 6 रुखहरु छन्, तिनीहरु एकदमै जंगल जस्तो। त्यो ग्राउन्ड हेर्दाखेरि सानो जंगल के मिनी जंगल इन पोर्ट। अनि यसको इक्जाम्पलमा चाहिँ डायोस्पाइरस, पेरिग्रिन, फिकस स्पिसिसहरु छ। क्लस्टर्ड स्टाइल। क्लस्टर भन्ने बित्तिकै एकदम क्लोजली, हैन। सेभरल ब्रान्चेस आर द
allow to grow from ground level in a clustered manner, or several plants are grown look like a cluster, give appearance of a forest. यसको नि फरेस्टकै appearance हुन्छ. Similarly अर्को आउँछ क्ल्याप्सेड टु स्टोन स्टाइल. फिगरमा देख्न सकिन्छ स्टोनमा चाहिँ एउटा बोन्साई ग्रोथ गरेको छ. दिस इज अ मेथड अफ प्लान्टिङ गिभ अ फिलिङ अफ एज एन्ड टेन्सिटी. अ सिंगल ट्री इज युजली युज्ड. The roots are trained to cling and grow round a stone in a way similar to that often found on windy rock mountainside अथवा त्यो रकहरूमा जस्तो प्लान्ट ग्रो हुन्छ. त्यो प्लान्टहरू चाहिँ सानो अलि ढुङ्गामा ग्रो गर्न सकिन्छ. The stone itself may be set in the pan of water which add considerably to the picture. पिक्चरमा देखिएको छ. Hankan style. This style is somewhat similar to the previous one, winding style, but the trunk grow closer to the soil. Trunk चाहिँ यसमा चाहिँ प्लान्टको ट्रङ्क सोइलसँग क्लोजली हुन्छ and nobly and garland rather than the merely twisted. अलिअलि ट्विस्टेड हुन्छ. This would represent a tree that has grown slowly in unfavorable conditions such as a poor and shallow soil in the wind-swept situation. यस्तो ट्री हो जो चाहिँ अनफेभरेबल कन्डिसनमा पनि ग्रोन भइरहेको हुन्छ. बिस्तारै स्यालो सोइलमा पनि ग्रोन हुन्छ हैन. त्यो चाहिँ हान्केन स्टाइलभित्र पर्छ. अब म्यानेजमेन्ट प्र्याक्टिस अफ बोन्साई बिफोर इस्टाब्लिसमेन्ट र आफ्टर इस्टाब्लिसमेन्टमा हेरौँ. बिफोर इस्टाब्लिसमेन्टमा चाहिँ प्लान्टको सिलेक्सन गर्नु पर्यो. त्यस्तो प्लान्ट सिलेक्ट गर्नु पर्यो जुन चाहिँ हार्डी होस्, जसले चाहिँ ट्रेनिङ र प्रुनिङसँग राम्रो रिस्पोन्स दियोस् हैन. जसले चाहिँ स्यालो कन्टेनरमा पनि आफ्नो ग्रोथ राम्रोसँग गरोस् हैन. लो न्युट्रिएन्ट स्मल ग्रोइङ मिडियममा पनि प्लान्टले स्ट्रेस कन्डिसनमा पनि प्लान्ट राम्रोसँग ग्रोथ होस् त्यस्तो प्लान्ट सिलेक्ट गर्नु पर्यो. रेज्ड बाई प्लान्ट मे बी रेज्ड बाई सिड कटिङ लेयरिङ इटिसी बट सुड पोजेस द क्यारेक्टर द्याट इज सुइटेबल फर बोन्साई मेकिङ. त्यही बोन्साई मेकिङ क्यारेक्टरहरू सबै सुइटेबल होस् हैन. अल्सो डिपेन्ड अपन चोइस अफ अनर एन्ड पोटिङ मिडिया चाहिँ हाई अर्ग्यानिक म्याटर हुनु पर्यो. मिडिया न्युट्रिएन्ट सोइल हुनु पर्यो. हाई वाटर होल्डिङ क्यापेसिटी गर्न सक्ने माटो हुनु पर्यो. बट नट वाटर लग्ड भयो भने के हुन्छ, रुटहरू कुहिनेछ. अब सोइल स्यान्ड र एफआइएमको रेसियो चाहिँ 1:1:1 को रेसियोमा मिक्सअप गरेर पोटिङ मिडिया बनाउने. अनि अब कन्टेनर डिपेन्ड अपन पर्सनल चोइस अफ ग्रोवर एन्ड स्टाइल अफ बोन्साई. क्यास्केड र इकादी बुकी स्टाइलमा रेक्टेङ्गुलर बोन्साईको पोट भएपछि राम्रो. स्यालो पोट विथ ड्रेनेज होल एट अ बटम इज द बेस्ट कन्टेनर. यहाँ बोन्साई कन्टेनरहरू देखाएको छ यहाँ फिगरमा. सबैको के छ, तलतिर एउटा छेद छ हैन, जसले गर्दाखेरि चाहिँ त्यहाँदेखि पानी चुहिरहोस्. ड्रेनेज होल. अब प्लान्टिङ. स्टेट बोन्साई सुड बी प्लान्टेड एट द सेन्टर क्यास्केड इकादी बुकी इन द one side. Put small pebble around the plant. स्टेट बोन्साईहरू सेन्टरमा र क्यास्केड इकादी बुकीहरू जो चाहिँ त्यो क्यास्केड स्टाइल भनेर चाहिँ त्यो हाँगाहरू तल पनि आउने माथि पनि आउने तिनीहरू साइडमा राख्दाखेरि बोन्साई बनाएर राख्दाखेरि राम्रो देखिन्छ. अनि प्रुनिङ. लाइट प्रुनिङ सुड बी डन. इरिगेसन इमिडिएटली आफ्टर प्लान्टिङ एन्ड किप इन सेड. टाइममा प्लान्टमा इरिगेसन दिइराख्नुपर्छ. आफ्टर इस्टाब्लिसमेन्ट ट्रेनिङ done as early as possible, but there should not be any damage to bark of tree. Wiring is also done for training a plant to desirable shape. Desirable shape मा ल्याउनको लागि वायरिङ गरिन्छ. वायरिङको बारेमा अहिले एकछिनमा हेरौँला. Pruning both root and shoot. One of the method
टु किप द प्लान्ट ड्वार्फ द्याट इज सुट पिन्चिङ गर्ने, लिफ पिन्चिङ गर्ने अथवा रिमुभ गर्ने, रुट प्रुनिङ गर्ने, यिनीहरू चाहिँ प्रुनिङ बोथ रुट र सुट, जसले गर्दाखेरि प्लान्टको डिजायरेबल सेपमा ल्याउन सजिलो हुन्छ। यो वायरिङ चाहिँ किन गरिन्छ? डिजायरेबल सेपमा, कुन सेपमा ल्याउने, बाङ्गो टिङ्गो, सिधा, बायाँ दायाँ, हाँगाहरू कस्तोमा ल्याउने वायरिङ गरिन्छ। वायरिङ जनरली कपर वायरले गर्दाखेरि राम्रो हुन्छ। यदि कपर वायर छैन भने चाहिँ उस्तै वायर गर्दा नि राम्रो हुन्छ। Now, irrigation. Plant grow with little media in shallow container. Depend upon type of plant, season. Irrigate once in week or in winter 3 to 4 days interval. Once in week 3 देखि 4 दिन को इन्टरभलमा विन्टरमा हैन। इन एक्सट्रिम समरमा चाहिँ इरिगेसन दिइराख्नुपर्छ डे टु डे। स्प्रेइङ अफ वाटर इज अल्सो बी डन हैन। म्यान्युअर एन्ड फर्टिलाइजेसन डन ट्वाइस अ इयर, फर्स्ट इन स्प्रिङ ड्युरिङ रेनी सिजन। रिपोर्टिङ भने चाहिँ के हो भनेपछि एउटा पोटबाट निकालेर त्यो प्लान्ट अर्को पोटमा हाल्नु नै राख्नु नै रिपोर्टिङ हो। डिपेन्ड अन पोट साइज, पोटको साइज एन्ड टाइप अफ प्लान्ट ग्रोन हैन। आफ्टर पोट बाउन्ड रुट ग्रोथ हुँदैछ र त्यो रुट ग्रोथ हुन स्टप भयो, त्यसपछि त्यसले चाहिँ केही सिम्पटमहरू देखाउँछ, पोट बाउन्ड सिम्पटमहरू देखाउँछ। त्यसपछि पोट बाउन्ड सिम्पटमहरू देखाइसकेपछि रिपोर्टिङ गर्नुपर्छ, अर्को पोटमा त्यो प्लान्ट राख्नुपर्छ। फास्ट ग्रोइङ स्पिसिजहरू रिपोर्टिङ एभ्री इयर, स्लो ग्रोइङ स्पिसिजहरू रिपोर्टिङ 2 to 3 इयर, आफ्टर 2 to 3 इयर। रिपोर्टिङ बोन्साई, यो रिपोर्टिङ गरे त्यो एउटा पोटबाट प्लान्ट निकाले बिस्तारै त्यसमा लागेको माटो ग्रोइङ मिडियाहरू सबै निकाले झारेछ, तर रुटहरूलाई केही पनि हुनु भएन, रुटहरू बिस्तारले काटिनु भएन, त्यहाँ चुड्निनु भएन रुटहरू चाहिँ। लाइक यो इन्डोर गार्डनिङ छ, घरभित्रै गार्डनिङ भना। द सेड लभिङ प्लान्ट द्याट क्यान बी ग्रोन indoor for beautification and pleasure are indoor plant. The art of arranging plant inside building for beautification is called indoor gardening. Due to lack of space, lack of leisure time to enjoy nature in urban area, scope of indoor gardening is increasing. Type of indoor gardening are window box gardening, hanging basket, terrarium टेरेसमा लगाइन्छ हैन। ब्लोन एन्ड बोटल गार्डनिङ इक्जाम्पलहरू हेरौँ है। ह्याङ्गिङ बास्केट गार्डनिङ, ह्याङ्गिङ बास्केटहरू दामी छ हैन। सिमिलरली विन्डो गार्डनिङ हैन, यो टेरेस गार्डनिङहरू पनि छ। अब बोतलभित्र पनि गार्डनिङ गरिदिए, टेरियम बोल अर बोटल गार्डनिङ। म्यानेजमेन्ट अफ इन्डोर प्लान्ट। Temperature range of 10 to 30 degrees centigrade in good for plant growth हैन। प्लान्ट ग्रोथको लागि 10 देखि 13, अप्टिमम टेम्परेचर चाहिँ 18 देखि 24। टेम्परेचर 20 डिग्री सेन्टिग्रेड चाहिँ एकदम राम्रो हुन्छ। लाइट वान अफ द मेजर फ्याक्टर एफेक्टिङ प्लान्ट ग्रोथ। प्लान्ट शुड बी केप्ट अकर्डिङ टु लाइट रिक्वायरमेन्ट। हेलियोफाइट हो कि स्कोफाइट हो कि हैन, लाइट मनपर्छ कि सेड लभिङ हो कि त्योमा ध्यान दिनुपर्छ। ह्युमिडिटी एन्ड टेम्परेचर रिलेटेड फ्याक्टर। 60% RH इज रिलेटिभ ह्युमिडिटी इज सेटिस्फ्याक्ट्री। RH लेस देन 40% इज हार्मफुल टु प्लान्ट। प्लान्ट विथ थिक लिफ क्यान म्यानेज इन लो RH। वाटर मोस्ट कमन प्रब्लम। ओभर वाटरिङ इज प्रब्लम इन इन्डोर प्लान्ट। रिक्वायरमेन्ट अफ वाटर डिपेन्ड अन रुम कन्डिसन कति छ, रुमभित्रको रिलेटिभ ह्युमिडिटी कति छ त्यो मेजर गर्नु पर्यो। ग्रोइङ कन्डिसन अफ प्लान्टको ग्रोइङ कुन कति हारेसमा यो राम्रोसँग ग्रो हुन्छ त्यो थाहा पाउनु पर्यो, जरुरी छ। प्लान्टको टाइप अनि प्लान्टको कन्टेनर, अमाउन्ट अफ मिडिया एन्ड न्युट्रिसन। द 1 teaspoon complete fertilizer once every 2 months should be applied when the plant is actively growing stage। एक्टिभली ग्रोइङ स्टेजमा एउटा टीस्पुनमा कम्प्लिट फर्टिलाइजरहरू हाल्ने।
होइन. Reporting depend on type of plant, size of size of pot, problem of pot bound, salt deposition, desire of owner. त्यसपछि रिपोर्टिङ गर्नु, जस्तो सबै रिक्वायरमेन्ट कस्तो प्लान्टको छ, प्लान्टको साइज कति छ, जराहरू कति लामो भएको छ, कस्तो टाइपको पट चाहिने हो, त्यो सबै कुरा को इन्फर्मेसन ग्यादर गरिसकेपछि अर्कोमा सार्ने. ट्रेनिङ एन्ड प्रोनिङ, पिन्चिङ, डिस्पर्डिङ, ट्रेनिङ ट्विस्टिङ इज डन टु गेट डिजायरेबल सेप एन्ड साइज. डिजायरेबल सेप र साइजको लागि के गरिन्छ, ट्रेनिङ एन्ड प्रोनिङ गरिन्छ. यसमा वायरिङहरू पनि आउँछ होइन. अब क्लिनिङ, स्पन्जिङ विथ वार्म वाटर इज डन टु रिमुभ डस्ट. A small amount of milk or few drops of vinegar may be added in washing water to improve appearance of a leaf. So that's it about bonsai.